नमस्कार साथीहरू, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ आईटी सोल्युसन नेपाल। म छु सुभाष। सदाझै आज फेरि पनि तपाईहरुमाझ एउटा फरक किसिमको भिडियो लिएर आइसकेका छौं। भिडियोको अन्तिमसम्म हेरेर साथ दिनुहोला। कृपया अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने नयाँ इन्फर्मेसनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गरिदिनुहोला। आज हामी तपाईहरुलाई कम्प्युटर बेसिक कोर्स अन्तर्गत अफिस प्याकेजमा रहेको माइक्रोसफ्ट पावर पोइन्टको बारेमा सिकाउन गइरहेका छौं। आउनुहोस् सुरु गरौँ। सबैभन्दा पहिले माइक्रोसफ्ट पावर पोइन्ट चाहिँ ओपन गर्नको लागि तपाईले चाहिँ आफ्नो कम्प्युटरमा चाहिँ विन्डोज की प्लस आर थिच्नुहोस्। यहाँनिर रन बक्स आउँछ, त्यसमा चाहिँ टाइप गर्नुहोस् पावर पीएनटी। अब यस्तो खालको इन्टरफेस ओपन हुन्छ। यो पावर पोइन्टको इन्टरफेस हो। म यसको बारेमा केही जानकारी दिन गइरहेको छु। सबैभन्दा पहिले चाहिँ तपाईले यहाँ टपमा देख्नु भएको छ क्विक एक्सेस टुलबार। यहाँनिर क्लिक गर्नुहोस्। कस्टमाइज क्विक एक्सेस टुलबार भनेको छ। यसमा चाहिँ कुन अप्सन चाहिँ राख्ने तपाईले चाहिँ चुज गरेर चाहिँ राख्न सक्नुहुन्छ। यसमा चाहिँ अहिले सेभ, अन्डु र रेडोको चाहिँ अप्सनहरू छ। हामीले चाहिँ फास्ट सेभ गर्नु पर्यो भने यो बटनमा थिच्यो भने सेभ गर्न सकिन्छ। दोस्रो चाहिँ यहाँ टाइटल बार भनेको यो डकुमेन्टको टाइटल के त? यहाँ प्रेजेन्टेसन 1 भनेर डिफल्ट रूपमा आएको छ। मैले यो डकुमेन्टलाई सेभ गरेँ भने मैले राखेको नाम चाहिँ यहाँ टाइटल बारमा चाहिँ देखिन्छ। जस्तो इक्जाम्पलको लागि फाइल सेभ गर्नको लागि फाइलमा जाने, सेभमा जाने, मैले लोकेसन चुज गरेँ अनि यसमा चाहिँ फर्स्ट प्रेजेन्टेसन भनेर नाम राखेँ, सेभ गरेँ। अनि यहाँनिर तपाईको टाइटल बारमा चेन्ज भएको छ फर्स्ट प्रेजेन्टेसन, फाइल नेम हो यो है। अब त्यसपछि अर्को यहाँनिर देख्नु भएको छ यी भनेका चाहिँ मेनुहरू हुन्। जस्तै फाइल मेनु, होम मेनु, इन्सर्ट मेनु, डिजाइन मेनु, ट्रान्जिसन मेनु, एनिमेसन, स्लाइड सो, रिभ्यू, भ्यू, डेभलपर भन्ने मेनुहरू रहेका छन्। अब सबैभन्दा पहिले चाहिँ हामी होम मेनुमा काम गर्छौँ। होम मेनुमा अब तपाईले यो इन्टरफेस देख्नु भएको छ। यहाँनिर यो चाहिँ टाइटल लेख्ने भनेको छ, क्लिक टु एड टाइटल भनेको छ, क्लिक टु एड सब टाइटल भनेको छ। यहाँनिर चाहिँ हामीले केही टपिक्स देख्न सक्छौँ। त्यसको बारेमा केही एक्सप्लेन गर्नु पर्यो भने यहाँ लेख्न सक्छौँ। जस्तो इक्जाम्पलको लागि जस्तै यहाँनिर क्लिक गरौँ माउस, माई फर्स्ट अनलाइन क्लास। अब यो राखिसकेपछि यसलाई चाहिँ तलमाथि सार्न पनि सकिन्छ। यसरी सार्न सक्नुहुन्छ। यसको साइज पनि बढाउन सक्नुहुन्छ। यहाँ पनि अरू केही कुरा लेख्न सक्नुहुन्छ। इट इज द फर्स्ट अनलाइन क्लास फर मी। यसरी चाहिँ हामीले लेख्न सक्छौँ। यसलाई पनि हामीले चाहिँ तलमाथि गर्न सक्छौँ। यसको साइज चाहिँ बढाउन सक्छौँ। यसरी तलमाथि सार्न सक्छौँ। यसको कुरा भयो। यसमा थप कुराहरू म पछि सिकाउँछु। अब त्यसपछि तपाईहरुले यहाँनिर देख्नु भएको छ क्लिपबोर्ड भनेको छ। यो कट, कपी, फर्मेट, पेन्टर, पेस्ट भनेको छ। यो म फाइन्ड रिप्लेस सँगै सिकाउँछु लास्टमा। अब सबैभन्दा पहिले यहाँनिर देख्नु भएको छ तपाईले न्यू स्लाइड भनेको छ। यो स्लाइडर हो नि, यो भनेको स्लाइड हो है, यो स्लाइड हो। अब हामीले यहाँनिर अर्को स्लाइड इन्सर्ट गर्नु पर्योमा अहिले हामीसँग एउटा मात्रै स्लाइड छ। यहाँनिर न्यूमा क्लिक गर्ने। कुन फर्मेटको स्लाइड चाहिएको हामीलाई? टाइटल वानले चाहिएको हो कि कम्पेरिजन चाहिएको, टु कन्टेन्ट चाहिएको हो कि यो चाहिएको कि हामीले यो चाहियो। ल यहाँनिर तपाईले देख्नु भएको छ यहाँनिर टेबल छ। टेबलमा इन्सर्ट गर्नको लागि टेबल गर्ने, चार्टमा, त्यसपछि स्मार्ट ग्राफिक्स, पिक्चर, क्लिप आर्ट, इन्सर्ट मिडिया छ। यसमा चाहिँ हामीले चाहिँ यसरी इन्सर्ट पनि गर्न सक्छौँ। यहाँनिर यस्तो खालको छ। यहाँनिर लेख्ने फेरि केही कुरा आईटी सोल्युसन नेपाल छ। अब यहाँनिर फेरि हामीले ब्रिफ गर्न पनि सक्छौँ। यो ब्रिफ लेख्ने बित्तिकै यो सबै आइकनहरू हट्छ फेरि अटोमेटिकली। तपाईले नलेख्नुभयो भने यहाँबाट इन्सर्ट पनि गर्न सक्नुहुन्छ। यो कुराहरू भयो न्यू स्लाइडमा गएर यसरी चाहिँ तपाईले चाहिँ ल्याउन सक्नुहुन्छ। अब त्यसपछि यहाँनिर लेआउट छ। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ लेआउट भन्ने अप्सन छ। लेआउट अप्सनमा त्यसको जुन हामीले मैले अघि डिजाइन देखाएको थियौँ त्यहाँ कुन डिजाइन राख्ने भन्ने कुरा हुन्छ। कस्तो खालको लेआउटमा राख्ने, यस्तो खालको लेआउटमा पनि हामीले चेन्ज गर्न सक्छौँ। यसरी फर्स्ट स्लाइड, सेकेन्ड स्लाइड, दुईटा स्लाइड चाहिँ यसमा आइसकेको छ। सबभन्दा पहिले हामी चाहिँ डकुमेन्ट प्रेजेन्टेसन तयार गर्दा सबैभन्दा पहिला एउटा स्लाइड त डिफल्ट रूपमा हुन्छ। अब हामीले प्रेजेन्टेसन तयार गर्दाखेरि अर्को स्लाइड चाहिँ थप्नुपर्ने हुनसक्छ। हामीले सबैभन्दा थप्दाखेरि न्यू स्लाइडमा जाने
र यसको सर्टकट की चाहिँ Ctrl+M छ। Ctrl+M थिच्नुभयो भने पनि न्यू स्लाइड चाहिँ आउँछ। अब Ctrl+N र Ctrl+M मा चाहिँ फरक छ। फेरि यहाँले के गर्छ, न्यू पेज इन्सर्ट गर्छ भने Ctrl+M ले चाहिँ न्यू स्लाइड चाहिँ इन्सर्ट गर्छ। यो कुरा बुझ्नु होला। अब हामी फर्स्ट स्लाइडमा के यसमा चाहिँ काम गरौँ। जस्तै यसमा हामी टेक्स्टमा छौँ। अब यो वर्डको जस्तै यसलाई चाहिँ हामीले सेलेक्ट गरौँ। यहाँनिर चाहिँ यसमा के छ भने यसको फन्ट फेस चाहिँ चेन्ज गर्ने छ। यसको ल्याङ्ग्वेज के राख्ने हामी चाहिँ चुज गरेर यसरी यसलाई स्क्रल गरेर आफूलाई जुन स्टाइल मन परेको छ त्यो चाहिँ ढाक्न सक्छौँ यसरी। यहाँनिर फन्ट साइज छ, यहाँनिर क्लिक गरेर पनि तपाईँले यो ड्रप लाइनबाट चाहिँ यसरी लिन सक्नुहुन्छ, सिधै टाइप पनि गर्न सक्नुहुन्छ है। मैले चाहिँ यहाँबाट 54 चुज गरेँ, यसरी गर्न सक्नुहुन्छ। अब यहाँनिर तपाईँको यो साइज घटाउने बढाउने यहीँबाट सिधै पनि छ। यसले बढ्यो, यसले चाहिँ घट्छ। अब अर्को चिज यहाँ चाहिँ के छ, बी छ, बोल्ड छ। Ctrl+B। बोल्ड भनेको के हो भने कुनै पनि टेक्स्टलाई चाहिँ अलिकति गाढा बनाउने, मोटो बनाउने काम गर्छ यसले है। जस्तो म यो बी चाहिँ युज गर्छु, ए अलिकति मोटो भयो। यसलाई हटाउनु पऱ्यो भने फेरि यसमै गएर क्लिक गर्ने। सर्टकट की पनि युज गर्न सक्छौँ हामीले Ctrl+B गरेर, फेरि हटाउनलाई पनि Ctrl+B। अब यहाँनिर अर्को अप्सन छ आई भनेको इटालिक। Ctrl+I थिचेर पनि हामीले यसको युज गर्न सक्छौँ। यसमा क्लिक गरौँ, आई इटालिक फर्मेटमा भयो। यसलाई हटाउन चाहिँ केही आई गर्ने। अब अर्को फर्मेट चाहिँ युएम, अन्डरलाइन हटाउन सक्छौँ, राख्न सक्छौँ यसले क्लिक गरेर। अब अर्को फर्मेट चाहिँ यहाँ टेक्स्ट स्याडो ल्याउनु पऱ्यो भने अलिकति छाया परेको खालको टेक्स्ट बनाउनु पऱ्यो भने यहाँ भयो। अब त्यसपछि स्ट्राइक थ्रो, कुनै टेक्स्टलाई चाहिँ बिचबाट काटेको बनाउने हो भने जस्तो हेर्नुहोस् यो स्टाइल चाहिँ हामी चुज गर्न सक्छौँ। यहाँनिर छ अर्को छ अप्सन छ कस्तो राख्ने, टेक्स्टलाई चाहिँ कुन फर्मेटमा राख्न सक्छौँ। अब यहाँ केस, सेन्टेन्स केसमा छ। यो लोवर केस बनाउन सक्यो, सबै अप्पर केस बनाउन सकिन्छ, क्यापिटलाइज इच वर्ड बनाउन सकिन्छ, टुगल केस बनाउन सकिन्छ। हामी तर सेन्टेन्स केसमा चाहिँ काम गर्छौँ। अब यसको चाहिँ टेक्स्ट कलर चाहिँ चेन्ज गर्नु पऱ्यो भने यहाँनिर फन्ट कलर छ, यहाँनिर गएर तपाईँले चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। मैले यो अन्डरलाइनलाई हटाउन खोजेको छु, यहाँ गएर यसरी हटाइदिनु है। यो कुराहरू चाहिँ यहाँ छ। टु इक्वल टु RAND रेन्ड इन्सर्ट गर्नु। एउटा प्याराग्राफ चाहिँ इन्सर्ट भइसकेको छ। मैले यो प्याराग्राफ किन इन्सर्ट गरेँ भने यहाँनिर प्याराग्राफ भन्ने अप्सन छ, यसको बारेमा चाहिँ सिकाउन गइरहेको छु। अब यसमा प्याराग्राफमा यहाँनिर तपाईँले देख्नुभएको छ यो अलाइनमेन्ट हो, टेक्स्ट अलाइनमेन्ट। यो अलाइनमेन्ट चाहिँ कुन पोजिसनमा राख्ने, जस्तै अहिले सेन्टरमा छ, यो यहाँ देख्नुभएको छ, यो सेन्टर पोजिसनमा छ। सेन्टर पोजिसनमा राख्नलाई Ctrl+E थिच्ने हामीले सर्टकट की। अब यसलाई चाहिँ यो साइडमा चाहिँ अहिले स्पेस छ, तपाईँले देख्नुभएको छ। म लेफ्ट साइड लिन्छु अहिले। यो साइडमा स्पेस भएन, यो साइड मात्रै भयो। लेफ्ट साइडबाट स्टार्ट भयो। यो भयो भने सेन्टरबाट, यो भयो भने राइट। यहाँ क्लिक गर्यो भने जस्टिफाई भनेको इक्वल टु, लेफ्ट राइट साइडमा चाहिँ इक्वल हुन्छ। अब यसमा छ कोलम, कति कोलममा राख्ने, 1 2 3 चुज गर्न सकियो। कोलममा आयो यति। यहाँनिर गएर कोलममा चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ। अब यहाँनिर गइसकेपछि तपाईँ यसमा अप्सन कति लाइन स्पेस कति राख्ने हेर्नुहोस्, यति स्पेस छ। मैले 1 मात्र राखेँ, तपाईँलाई आवश्यकता अनुसार राख्न सक्नुहुन्छ। अब नम्बर एन्ड बुलेटको कुरा छ, मैले यसलाई चाहिँ डिलिट गरेँ। जस्तै सब्जेक्ट लिस्ट छ, कम्प्युटर साइन्स, नेपाली, म्याथ, इङ्ग्लिस, मैले यति मात्र राखेँ। अहिले के भएको छ, यसलाई हामीले लेफ्ट साइडमा राख्यौँ ल। अब यहाँनिर छ यो बुलेटको कुरा छ। यहाँनिर बुलेट्स देख्नु भएको छ तपाईँले, यहाँ क्लिक गर्नुहोस्। बुलेट्सहरू युज गर्नको लागि यो सिम्बलहरू यसरी कुन खालको चाहिँ युज गर्ने बुलेटहरू युज गर्न सक्नुहुन्छ। अब नम्बर, यसलाई चाहिँ नम्बरमा राख्नु पऱ्यो। नम्बर स्टाइल कुनमा राख्ने, नम्बर र बुलेटको काम चाहिँ यहाँनिर भयो है। यसरी चाहिँ तपाईँले नम्बर बुलेट्सको काम प्याराग्राफमा चाहिँ काम गर्न सक्नुहुन्छ। मैले यसलाई फेरि डिलिट गरेँ। अब यो सब्जेक्ट लिस्ट छ, यहाँनिर हेर्नुहोस्। यसलाई मैले सेलेक्ट गरेँ। यसको यहाँनिर टेक्स्ट डिरेक्सन छ, टेक्स्टको डिरेक्सन चेन्ज गर्नु पऱ्यो भने यसमा क्लिक गर्नुहोस्।
कस्तो खालको राख्ने यसरी आयो आफूलाई आवश्यकता अनुसारको डिरेक्सन चाहिँ चेन्ज गर्नुहोस् यसरी तपाईलाई जुन आवश्यक छ त्यो चाहिँ युज गर्नुहोस् अब यो टपमा राख्ने कि मिडल राख्ने कि बटम राख्ने अलाइनमेन्ट टेक्स्ट कुन ठाउँमा राख्ने यहाँनिर गएर तपाईले चाहिँ चेन्ज गर्न सक्नुहुन्छ यसरी है यहाँनिर मैले यो कुरा देखाएँ अब त्यसपछि यहाँनिर सेप छ कन्भर्ट स्मार्ट आर्ट भनेको छ स्मार्ट आर्ट ल्याउनु पर्यो भने हेर्नुहोस् यसलाई चाहिँ साइज सानो ठुलो बनाउनु पर्यो भने तान्नुहोस् यो सानो ठुलो बनाउँदा चाहिँ तपाईले चाहिँ माउसको चाहिँ स्क्रोल गर्नुहोस् यसरी चाहिँ यसको सेप पनि साइज चेन्ज गर्न सक्नुहुन्छ अनि त्यसपछि यहाँ चाहिँ राइट टु लेफ्ट भनेको छ कस्तो खालको बनाउने चुज गर्न सक्नुहुन्छ यसको फर्मेट छ यसको स्टाइल कुन स्टाइलमा राख्ने यो स्टाइलमा राख्ने कि यो स्टाइलमा राख्ने कि कुन स्टाइलमा राख्ने त्यो चुज गर्न सक्नुहुन्छ तपाईले है अनि यसको कलर टेक्स्ट कलर कस्तो राख्ने यसमा गएर फर्मेट डिजाइनमा गएर कुनै पनि हामी अहिले कहाँ थियौँ होममा छौँ होममा गएपछि त्यहाँ सेपमा क्लिक गरिरहेको थियौँ ल यसमा यो सेप ल्यायौँ ल यो सेप ल्याइसकेपछि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यसमा क्लिक गर्नुहोस् फर्मेट मेनु आएको छ फर्मेट मेनुमा गएर यसको चाहिँ सबै स्टाइलहरू चेन्ज गर्न सक्नुहुन्छ टेक्स्ट कलर पनि चेन्ज गर्न सक्नुहुन्छ टेक्स्ट मैले के लेखेँ हैन अब यसमा चाहिँ केही टेक्स्ट लेख्नु पर्यो भने फेरि राइट क्लिक गर्नुहोस् अनि यहाँनिर एडिट टेक्स्ट गर्नुहोस् आईटी सोल्युसन नेपाल यसको साइज बढाउनु पर्यो भने तपाईँ थाहा पाइहाल्नुहुन्छ फेरि साइज बढाउनलाई फेरि अब होममा गएर यसरी चाहिँ बढाउन सक्नुहुन्छ हामी होममै छौँ अहिलेसम्म है यो मेनुबाट चाहिँ तपाईँले के बुझ्नुहोस् भने यस्तो स्मार्ट आर्टहरू चाहिँ ल्याउनु परेमा युज गर्न सक्नुहुन्छ डिलिट गरेँ मैले यो अब डिलिट गर्नलाई सिलेक्ट गर्नुहोस् डिलिट की छ किबोर्डबाट टाइप त्यस थिच्नुहोस् प्रेस गर्नुहोस् यहाँ पनि डिलिट गर्नुहोस् अब यहाँनिर सेपको कुरा पनि भइसक्यो यहाँनिर सेपको कुरा पनि छ यहाँनिर सेप हामीले युज गर्न सिकिसक्यौँ अब यसमा लेख्नलाई तपाईँ थाहा पाइसक्नु भएको छ राइट क्लिक गर्ने एडिट टेक्स्ट गर्ने केही कुरा लेख्नुहोस् मैले अघि पनि देखाएको छु यो अब यसलाई चाहिँ सानो ठुलो बनाउन सकिन्छ यसरी यहाँनिर लिएर माउसलाई यहाँ लिनुहोस् यसलाई चाहिँ यसरी तान्नुहोस् अनि यसलाई चाहिँ तलमाथि सार्नलाई यहाँ क्लिक गर्यो पनि हुन्न यसको चाहिँ लाइनमा चाहिँ क्लिक गरेर यसलाई चाहिँ मुभ गर्नुहोस् अझै सानो ठुलो बनाउन सकिन्छ यो यसरी चाहिँ तपाईँले चाहिँ सेप ल्याउन सक्नुहुन्छ यसलाई मैले डिलिट गरेँ अब यहाँनिर मैले एउटा प्याराग्राफ ल्याएँ फेरि आरएएनडी रेन्ट अब यस्तो खालको प्याराग्राफ आइसक्यो मलाई लेफ्ट राखेँ फन्ट पनि चेन्ज गर्छु मैले त्यसपछि बोल्ड स्याडो चाहिएन सेन्टेन्स केस नर्मल यसको साइज पनि बढाउँछु मैले ल यो टेक्स्ट चाहिँ मैले चेन्ज गरेँ अब यहाँनिर के छ भने फाइन्ड र रिप्लेसको कुरा सिकाउन गइरहेको छु म यहाँ हेर्नुहोस् है फाइन्ड र रिप्लेसको कुरा छ कपी कट पेस्टको कुरा पनि छ यहाँनिर अब सबैभन्दा पहिले फाइन्ड गर्नु पर्यो भने यसको सर्टकट के छ फाइन्ड गर्नु पर्यो भने डकुमेन्ट फाइन्ड गर्नु पर्यो भने फाइन्डको सर्टकट के छ कन्ट्रोल प्लस एफ कन्ट्रोल प्लस एफ थिच्नुहोस् यहाँनिर आएको छ यसलाई चाहिँ यसो माथि सारौँ अब मैले चाहिँ यो
ठुलो डकुमेन्ट छ, यो डकुमेन्टबाट कुनै वर्ड चाहिँ त्यहाँ छ कि छैन पत्ता लगाउनु पर्यो भने, जस्तै ओभर सर्च गर्दैछु, फाइन्ड टेक्स्ट, एउटा यहाँनिर देखियो, फाइन्ड गर्दै जाउँ, 2 3 4 5, अब यसरी चाहिँ फाइन्ड गर्दै जान्छौँ हामीले। यसरी चाहिँ यो वर्ड चाहिँ पत्ता लाग्यो। अब फाइन्डको काम पछि हामी रिप्लेसको छ, रिप्लेसको सर्टकट की छ कन्ट्रोल प्लस एच, कन्ट्रोल प्लस एच थिच्नुहोस्। फाइन्ड र रिप्लेसको काम चाहिँ के को लागि युज हुन्छ भने, जस्तै हामीले चाहिँ एउटा चाहिँ धेरै पेज भएको चाहिँ डकुमेन्ट चाहिँ प्रिपेयर गऱ्यौँ, प्रेजेन्टेसन चाहिँ तयार गऱ्यौँ, त्यसमा चाहिँ मैले प्रिपेयर गर्दै गर्दाखेरि कुनै एउटा वर्डको चाहिँ स्पेलिङ मिरर, कुनै एउटा वर्डको चाहिँ स्पेलिङ चाहिँ इरर रहेछ, अब मैले त्यसलाई चाहिँ करेक्सन गर्नु पर्यो। अब 100 ठाउँमा चाहिँ त्यो करेक्सन गर्दाखेरि टाइम धेरै लाग्छ, मलाई गाह्रो हुन्छ। अब चाहिँ मैले एकैचोटि सबै ठाउँमा चाहिँ चेन्ज गर्नु पर्यो भने फाइन्ड र रिप्लेस चाहिँ युज हुन्छ। जस्तो मैले चाहिँ ओभर भएको ठाउँमा, ओभर जहाँ जहाँ छ त्यसको ठाउँमा चाहिँ मैले फाइन्ड चाहिँ गर्ने वर्ड ओभर हो, त्यसको ठाउँमा चाहिँ मैले इन लेख्नु पर्यो। ल इक्जाम्पलको लागि हेर्नुहोस् है, रिप्लेस अल गर्नु। यहाँ PowerPoint has finished searching the presentation, 15 replacement were made, 15 ठाउँमा चाहिँ यो चेन्ज भयो अरे। ल अब यहाँ फाइन्ड गरौँ त, ओभर भन्ने वर्ड छ कि छैन, छैन, किनकि हामीले फाइन्ड गरेर ओभर भएको ठाउँमा चाहिँ रिप्लेस गरिसक्यौँ। अब यसको ठाउँमा चाहिँ अर्को कपी पेस्टको छ। कपीको लागि चाहिँ सर्टकट की के छ भने CTRL प्लस C। जस्तै कपी र कटको कुरा चाहिँ बुझ्न जरुरी छ। कपी भनेको के हो भने कुनै एक ठाउँको कुनै टेक्स्ट अथवा अब्जेक्ट हामीले डुप्लिकेट बनाएर लिन्छौँ भनेपछि कपी हुन्छ भने, कट भनेको ओरिजिनल चाहिँ टेक्स्ट अथवा अब्जेक्ट चाहिँ मुभ गर्छौँ भने त्यो चाहिँ कट हुन्छ। जस्तै म यो डग भन्ने छ, कन्ट्रोल C, मैले चाहिँ यसमा लिनु पर्यो। ल यसमा लिएर पेस्ट गर्नको लागि कन्ट्रोल V, डग आयो, यहाँ पनि छ यसमा पनि छ, यो कपी भयो, कन्ट्रोल C गरेको थिएँ नि त मैले। पेस्टको लागि चाहिँ CTRL प्लस V हुन्छ। अर्को छ कट। अब जस्तै यो डगलाई म कट गर्छु, कन्ट्रोल X छ कटको लागि, फेरि यहीँ राख्छु म, कन्ट्रोल V, यहाँबाट डिलिट भयो, यहाँ यसमा चाहिँ आयो। यसको सर्टकट की चाहिँ कन्ट्रोल प्लस X। अर्को छ अन्डो, अन्डोको कन्ट्रोल प्लस Z, रेडोको कन्ट्रोल प्लस Y। अब एउटा कुरा के बुझ्नुहोस् भने अन्डुको काम के हो भने कन्ट्रोल Z को, जस्तै मैले यो डग चाहिँ मलाई चाहिएन, यो आवश्यक छैन भने डिलिट गरेँ, ल मानौ झुक्किएर डिलिट भयो। अब मैले त्यसलाई फेरि ल्याउनु पर्यो भने अघिको जुन प्रोसेस छ त्यसलाई चाहिँ रिओपन गर्नु पर्यो भने, रिकल गर्नु पर्यो भने कन्ट्रोल Z गर्नुहोस्, आयो, फेरि डिलिट भएको पनि आयो। अब फेरि मैले चाहिँ यो ठिक छैन, पहिलेकै ठिक छ, यो चाहिँ यो होइन भन्यो भने कन्ट्रोल प्लस Y, फेरि रिपिट भयो। यसको काम चाहिँ यो बुझ्नुहोस् है तपाईहरुले। अब मेन चाहिँ होम पेजमा भएको चाहिँ यति कुराहरू छ। तपाईले चाहिँ एउटा नयाँ स्लाइड कसरी क्रिएट गर्ने, आफूलाई आवश्यकता अनुसारको स्लाइड चाहिँ थप्दै जाने, कस्तो लेआउटको ल्याउने, कट कपी पेस्ट अन्डु रेडो, अनि त्यसपछि यहाँनिर लेआउटको कुरा भइहाल्यो, फन्ट ट्याबमा भएको सबै कुराहरू भइहाल्यो, प्याराग्राफ ट्याबको कुराहरू भयो। अब एउटा चीज चाहिँ तपाईलाई म सिकाउँछु, जस्तो एउटा सेप ल्याउँ, यहाँनिर एउटा सेप ल्याएँ मैले यहाँनिर, अनि यहाँनिर एउटा कलर पनि छ, यहाँनिर बाहिरको आउटलाइन छ यो, अनि यो आउटलाइन चाहिँ कति वेटको राख्ने यहाँबाट पनि चेन्ज गर्न सकिन्छ यसको। अलि मोटो आयो अलिकति, अनि यसको फेरि अर्को चिज हेर्नुहोस्, यहाँनिर यो ड्यास कस्तो राख्ने, यस्तो खालको पनि चेन्ज गर्न सक्नुहुन्छ। जस्तै सेट फिलमा कलर यो राख्ने कि नो फिल खाली पनि राख्न सक्यो। यसरी चाहिँ यो सेपलाई पनि तपाईले चाहिँ आफ्नो आवश्यकता अनुसारले डिजाइन गर्न सक्नुहुन्छ। यो सेप चाहिँ तपाईले जहाँ पनि मुभ गर्न सक्नुहुन्छ, यो सेपहरुसँगै अरु पनि जोड्न सक्नुहुन्छ, यसरी प्रेजेन्टेसन बनाउन सक्नुहुन्छ। अब यो त भयो होम पेजको कुरा, होम मेनुको कुरा।
अब त्यसपछि हामी यति गरिसकेपछि इन्सर्ट मेनुमा जाउँ। इन्सर्ट मेनुमा गइसकेपछि यहाँनिर क्लिक गरौँ। मैले यसलाई चाहिँ डिलिट गरेँ। डिलिट गर्नलाई सेलेक्ट गर्ने, डिलिट थिच्नुहोस्, सेलेक्ट गर्नुहोस् अथवा राइट क्लिक गर्नुहोस् माउसको, यहाँनिर डिलिट भन्ने होला कतै, छैन भने कट गरिदिनुहोस्। अब यहाँनिर तपाईँको इन्सर्ट मेनुमा गइसकेपछि यहाँनिर टेबल भन्ने छ, टेबलमा क्लिक गर्नुहोस्। टेबलमा क्लिक गरिसकेपछि यहाँ ड्र टेबल पनि गर्न सक्नुहुन्छ, एक्सेल स्प्रेडसिट पनि ल्याउन सक्नुहुन्छ, इन्सर्ट टेबल पनि गर्न सक्नुहुन्छ। यहाँबाट सिधै पनि गर्न सक्नुहुन्छ। इन्सर्ट टेबल गरेर यहाँबाट कति नम्बरको रो कति कोलम चाहिँ यहाँ राख्न सक्नुहुन्छ। यसलाई मुभ पनि गर्न सक्नुहुन्छ यहाँनिर। अनि यसको टेबलको स्टाइल पनि यहाँ गएर चेन्ज गर्न सक्नुहुन्छ। कस्तो खालको टेबल बनाउने हो तपाईँले आफ्नो बनाउन लागेको टेबल चाहिँ चुज गर्न सक्नुहुन्छ। यसरी यो टेबलको स्टाइल चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। यहाँबाट इरेज पनि गर्नु पर्यो भने इरेज पनि गर्न सक्नुहुन्छ। यसरी चाहिँ इरेज पनि गर्न सक्नुहुन्छ। अब यसमा केही कुरा लेख्नु पर्यो भने इरेजलाई हटाउनको लागि यहीँ जानुहोस्। फेरि अब केही कुरा लेख्नु पर्यो भने जस्तै नेम, एड्रेस। अब यसको टेक्स्ट फन्ट स्टाइल चाहिँ चेन्ज गर्नु पर्यो भने कुन टेक्स्ट राख्ने, यसरी चाहिँ स्टाइल चेन्ज गर्न सक्नुहुन्छ। यसको फिलअप कलर कुन राख्ने, यसरी चाहिँ तपाईँ टेबलभित्र पनि कुनै टेक्स्टमा आफ्नो डिजाइन चाहिँ दिन सक्नुहुन्छ टेबलमा है। अब टेबलको कुरा भयो, म टेबललाई चाहिँ डिलिट गरेँ। अब यहाँनिर अर्को अप्सन छ पिक्चर। म एउटा पिक्चर इन्सर्ट गर्दैछु, त्यसको लागि लोकेसन चुज गर्दैछु। अब यो पिक्चर मैले इन्सर्ट गर्दैछु, यहाँनिर पिक्चर आयो। अब यो पिक्चर आइसकेपछि यसको सबैभन्दा पहिले चाहिँ यसको कलर चेन्ज पनि गर्न सक्नुहुन्छ तपाईँले है। कलरमा क्लिक गरेर कस्तो खालको कलर राख्ने तल त्यो कलर चुज गर्न सक्नुहुन्छ। यसलाई चाहिँ मुभ गर्न सक्नुहुन्छ आफूलाई चाहिएको ठाउँमा कहाँ हो। अब यहाँ टेक्स्टभन्दा अगाडि आछ, यसलाई चाहिँ अब टेक्स्टलाई अगाडि ल्याउनु पर्यो, सेन्ड टु ब्याक। यो पिक्चरभन्दा पनि टेक्स्ट अगाडि आयो। यसको हाइट वेट कति राख्ने, यसको क्रप गर्नु पर्यो भने यहाँनिर अप्सन छ। जस्तै एक्स्ट्रा पिक्चर छ भने यहाँनिर चाहिँ यसलाई क्रप गर्न सकियो। यसरी चाहिँ इन्टर हान्नुहोस्। यो क्रप भइसकेको छ। अब यो क्रप भइसकेपछि यसलाई डिलिट पनि गर्न सक्नुहुन्छ, डिलिट थिच्नुहोस्, डिलिट पनि भयो। अब यहाँनिर क्लिप आर्टको कुरा छ, क्लिप आर्टमा क्लिक गर्नुहोस्। क्लिप आर्टमा गइसकेपछि यहाँनिर सर्च गर्न सक्नुहुन्छ। जस्तै कम्प्युटर भनेर सर्च गर्न सकिन्छ, कम्प्युटर पनि आयो। यसलाई पनि मुभ गर्न सक्नुहुन्छ, यसरी चाहिँ युज गर्न सक्नुहुन्छ। यसलाई सानो ठुलो बनाउन सकिन्छ यसरी। यसलाई घुमाउनु पर्ने छ भने, यसलाई रोटेट गर्नुपर्ने छ भने यसरी चाहिँ रोटेट पनि गर्न सक्नुहुन्छ कुनै पनि पिक्चरलाई। यसरी चाहिँ तपाईँले चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। यसको इफेक्टहरू चाहिँ कस्तो राख्ने भन्ने कुरा छ भने यसरी पनि राख्न सक्नुहुन्छ। यसरी चाहिँ बनाउन सक्नुहुन्छ है। यसमा मैले यसलाई फेरि डिलिट गरेँ। इन्सर्टमै जाउँ फेरि। अब यहाँ फोटो एल्बमको कुरा गरेको छ। फोटो एल्बमहरू ल्याउन सकिन्छ यहाँबाट। एल्बम भनेको कुनै एउटा टपिक्समा चाहिँ धेरै फोटो राख्नु परेमा चाहिँ तपाईँले चाहिँ युज गर्न सक्नुहुन्छ। अब सेपको कुरा छ। सेपमा चाहिँ तपाईँहरूले अघि मैले देखाएको छु, यो सेपहरू सबै चाहिँ युज गर्न सक्नुहुन्छ। मैले अघि होम पेजमै देखाएको थिएँ, सेपहरू हो। यहाँभित्र लेख्नु पऱ्यो भने फेरि राइट क्लिक गर्नुहोस् माउसको, एडिट टेक्स्टमा जानुहोस्, केही कुरा लेख्नुहोस्। यसरी चाहिँ तपाईँले सेप पनि डिजाइन गर्न सक्नुहुन्छ। मैले यसलाई फेरि डिलिट गरेँ। स्मार्ट आर्टको कुरा पनि गरिसकेको छु मैले त्यसमा। यहाँबाट चाहिँ तपाईँले इन्सर्ट गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ केही कुरा। आइटी सोल्युसन नेपाल। अब यति गरिसकेपछि मैले यसलाई तपाईँले चाहिँ युज गर्न सक्नुहुन्छ। मैले यसलाई चाहिँ डिलिट गरेँ। देन चार्टको कुरा छ। चार्टमा पनि तपाईँहरूले चाहिँ मजाले कस्तो खालको चार्ट ल्याउने हो यहाँनिर चाहिँ इन्सर्ट गर्न सक्नुहुन्छ। यसले चाहिँ कुनै डेटा टेबुलर फर्ममा भएको डाटालाई चाहिँ ग्राफिकली चाहिँ रिप्रेजेन्टेसन गर्ने गर्छ। जस्तो हामीले चाहिँ इक्जाम्पलको रूपमा चाहिँ राख्दाखेरि यहाँ चाहिँ एक्सेलको डाटालाई चाहिँ यहाँ देखाउनु परेमा यहाँ चाहिँ हामीले चाहिँ यसरी जोइन गर्न सक्छौँ।
मैले यसलाई डिलिट गरेँ। चार्ट चाहिँ तपाईँले कस्तो फर्मेटको चार्ट चाहिएको यहाँ चाहिँ चुज गर्न सक्नुहुन्छ। अब यो कसरी राख्ने सबै स्टाइलहरू यहाँ छ यसमा। यसलाई चाहिँ साइज पनि सानो ठुलो बनाउन सकिन्छ यसरी। अब मैले यसलाई डिलिट गरिदिएँ। चार्ट पुरा पनि भइसक्यो। तपाईहरुले अब यहाँनिर हाइपरलिङ्क देख्नु भएको छ। यसलाई चाहिँ एउटा कुनै टेक्स्टलाई चाहिँ सिलेक्ट गरौँ। टेक्स्ट सेलेक्ट गरिसकेपछि यहाँ चाहिँ इन्सर्टमा गएर हाइपरलिङ्कमा जाउँ। हाइपरलिङ्कमा गइसकेपछि तपाईले चाहिँ एउटा चाहिँ एक्जिस्टिङ फाइल अर वेब पेज भनेको छ, अर्को चाहिँ पेज इन दिस डकुमेन्ट भनेको छ, अर्को चाहिँ क्रिएट न्यू डकुमेन्ट भनेको छ, अर्को चाहिँ इमेल एड्रेस भनेको छ। अब एक्जिस्टिङ फाइल अर वेब पेज भन्नाले कस्तो हुन्छ भने तपाईले चाहिँ कुनै फाइल बनाएर पहिले नै बनाइसक्नु भएको छ, रेडी छ, सेभ गरिसक्नु भएको छ, त्यसलाई चाहिँ यो डकुमेन्टसँग लिङ्क गर्नु पर्यो भने एक्जिस्टिङ फाइल गर्न सकिन्छ। अथवा कुनै वेबसाइटको चाहिँ युआरएल चाहिँ त्यहाँ राख्नु पर्यो भने वेब पेज गर्न सक्नुहुन्छ। अनि एउटै डकुमेन्टभित्र पनि कुन पोजिसनमा चाहिँ लिङ्क गर्ने भन्ने कुरा चाहिँ यहाँ लिङ्क गर्न सकिन्छ, प्लेस इन दिस डकुमेन्ट। अनि नयाँ डकुमेन्टसँग लिङ्क गर्न सकिन्छ, इमेल एड्रेस पनि लिङ्क गर्न सकिन्छ। यसरी चाहिँ हाइपरलिङ्क तपाईँले युज गर्न सक्नुहुन्छ। नेक्स्ट अप्सन यहाँनिर के छ भने एउटा टेक्स्ट बक्स भन्ने छ। हेर्नुहोस्, टेक्स्ट बक्समा क्लिक गर्नुहोस्। यहाँनिर टेक्स्ट बक्स आएको छ। अब यहाँभित्र चाहिँ लेख्नु पर्यो भने राइट क्लिक गर्ने, एडिट टेक्स्टमा जानुहोस्। यसरी चाहिँ तपाईँले चाहिँ यसलाई मुभ पनि गर्न सक्नुहुन्छ। टेक्स्ट बक्सको काम छ। यसलाई चाहिँ अब यो सेप यसरी मुभ भइसकेपछि तपाईँले चाहिँ यसमा जस्तो यसलाई चाहिँ डबल क्लिक गरेर आउटलाइनमा गएर नो आउटलाइन गर्नुभयो भने यो सेपको चाहिँ आउटलाइन पनि हट्छ। अब त्यसपछि यहाँनिर तपाईँले हेडर एन्ड फुटरको अप्सन देख्नुभएको छ। हेडर एन्ड फुटरमा क्लिक गर्नुहोस्। अब स्लाइडमा चाहिँ डेट एन्ड टाइम राख्न सक्नुहुन्छ तपाईँले, हैन। अब डेट चाहिँ यहाँबाट करेक्सन पनि गर्न सक्नुहुन्छ, कस्तो फर्मेटको चाहिँ डेट राख्ने। अब त्यसपछि ल्याङ्ग्वेज कुन राख्ने, फिक्स गर्ने कि कसरी राख्ने त, हैन। स्लाइड नम्बर इन्सर्ट गर्ने हो, फुटर गर्ने हो, त्यसपछि एप्लाई टु अल गर्ने। यसपछि एप्लाई टु अल गर्ने। अनि एप्लाई टु अल गरिसकेपछि यहाँनिर हेडर एन्ड फुटर चाहिँ डिस्प्ले भएको छ। जस्तो तपाईँहरूले लेखिसक्नु भएको छ, स्क्रोल गर्नुहोस्। यहाँ दोस्रो स्लाइडमा पनि आयो, तेस्रो स्लाइडमा पनि आयो। यसरी हेडर एन्ड फुटर पनि युज गर्न सक्नुहुन्छ। अब त्यसपछि अर्को अप्सन छ, यसलाई मैले डिलिट गरिदिइहाल्छु। अब अर्को अप्सनमा के छ भने ओड आर्ट छ। ओड आर्टमा चाहिँ तपाईँले कुनै एउटा आफूलाई मनपर्ने स्टाइलमा चाहिँ कुनै टेक्स्ट चाहिँ डिजाइन गर्न सक्नुहुन्छ। यसलाई चाहिँ मुभ गर्नको लागि यहाँनिर यसरी सार्नुहोस्। अब यहाँको यसको चाहिँ स्टाइल चाहिँ यहाँबाट अब जुनसुकै पनि चुज गर्न सक्नुहुन्छ तपाईँले। यसरी चाहिँ चुज गर्न सक्नुहुन्छ। मैले यसलाई पनि डिलिट गरिदिएँ। अब यो स्लाइड नम्बर डेट एन्ड टाइमको कुरा त आइसकेको छ यहाँनिर हेडर एन्ड फुटरमा। अब इक्वेसनको कुरा, इक्वेसन पनि आवश्यक पर्ने हुनसक्छ कहिलेकाहीँ। जस्तो म्याथमेटिक्स टर्म्सहरू लेख्दाखेरि यहाँनिर कस्तो खालको चाहिँ इक्वेसन चाहिएको तपाईँहरूलाई चुज गरेर एडिट गर्न सक्नुहुन्छ। जस्तै यसलाई मैले चुज गरेँ। अब यहाँनिर इक्वेसन आइसकेको छ। यसलाई चाहिँ स्क्रोल गर्नुहोस्, यतातिर मुभ गर्नुहोस्। अब यसलाई एडिट गर्न सक्नुहुन्छ तपाईँले। जस्तै ए को ठाउँमा चाहिँ वाइ लेख्न सक्नुहुन्छ, यहाँको ठाउँमा चाहिँ स्क्वायर लेख्न सक्नुहुन्छ, यसको ठाउँमा चाहिँ अरू के लेख्न सक्नुहुन्छ, 0 को ठाउँमा चाहिँ 1 लेख्न सक्नुहुन्छ तपाईँले। यसरी चाहिँ इक्वेसन पनि तपाईँले चाहिँ युज गर्न सक्नुहुन्छ है। यसलाई पनि मैले डिलिट गरेँ। अब यहाँ अर्को सिम्बोल भन्ने अप्सन छ। सिम्बोलमा चाहिँ कुनै सिम्बोलहरू ल्याउनु परेमा तपाईँहरूले युज गर्न सक्नुहुन्छ। यसरी चाहिँ जुनसुकै सिम्बोलहरू तपाईँलाई आवश्यकता अनुसार ल्याउन सक्नुहुन्छ। यसरी चाहिँ हामीले चाहिँ सिम्बोलहरू इन्सर्ट गर्न सक्छौँ। अब यहाँनिर भिडियोको अप्सन छ, तपाईँले देख्नुभएको छ। भिडियोमा क्लिक गर्नुभयो भने तपाईँले चाहिँ आफ्नो कम्प्युटरमा भएको भिडियोहरू चाहिँ इन्सर्ट गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ भिडियोहरू चुज गरेँ भने इन्सर्टमा क्लिक गरेँ भने तपाईँको पावर पोइन्ट प्रेजेन्टेसनमा चाहिँ भिडियो चाहिँ इन्सर्ट हुन्छ। भिडियो पनि राख्न सक्नुहुन्छ। अनि अडियो पनि राख्न सक्नुहुन्छ। तपाईँले यहाँ गएर अडियो चाहिँ कुन अडियो चाहिँ ल्याउने हो त्यो अडियो पनि राख्न सक्नुहुन्छ। यसरी चाहिँ अडियो पनि युज गर्न सक्नुहुन्छ। यसबाट भिडियो अडियो दुवै चाहिँ युज गर्न सक्नुहुन्छ। पिक्चरहरू भयो, सेपहरू, जस्तो यसमा चाहिँ टेबल युज गर्न सकियो, पिक्चर, क्लिप आर्ट, अनि त्यसपछि हाइपरलिङ्क, सेप, स्मार्ट सेप, चार्ट, त्यसपछि अडियो भिडियोहरू सबै कुराहरू इन्सर्टमा परे यिनमा है। त्यो कुरा बुझ्न पर्यो।
अब यहाँसम्म गइसकेपछि अर्को अप्सन तपाईँले देख्नु भएको छ डिजाइन भन्ने छ। मैले चाहिँ त्यो जानुभन्दा अगाडि चाहिँ यो सबैलाई चाहिँ डिलिट गरेँ। स्लाइडलाई पनि डिलिट गरिदिन्छु म। डिलिट गर्नलाई राइट क्लिक गर्नुहोस्, डिलिट स्लाइडमा क्लिक गर्नुहोस्, डिलिट भयो। अब यहाँनिर चाहिँ मैले केही कुरा लेख्छु। ल प्रेजेन्टेसन म एउटा तयार गर्छु। फर्स्ट प्रेजेन्टेसन भनेर राखेँ। मैले एउटा चाहिँ म्यासेज मात्र लेखेको छु थोरै है। अब यसमा यो स्पेलिङ चाहिँ इरर भएको छ हेर्नुहोस् है। यसलाई चाहिँ करेक्सन गर्नको लागि राइट क्लिक गर्नुहोस्। यो करेक्ट स्पेलिङ चाहिँ आउँछ, यहाँ चाहिँ युज गरेर युज गर्न सक्नुहुन्छ। एउटा स्लाइड मैले यो राखेँ। अर्को स्लाइडमा चाहिँ युनिट 1 कम्प्युटर फिचर्स, यतापट्टि फङ्सन अफ कम्प्युटर डिजाइन गरिरहेको छु मैले है। यो दुईवटा स्लाइड मात्रै छ मैले यससँग। अब डिजाइन मेनुमा जानुहोस्। तपाईँ डिजाइन मेनुमा गइसकेपछि तपाईँले चाहिँ यो स्लाइडको चाहिँ डिजाइन चाहिँ चुज गर्न सक्नुहुन्छ। कस्तो खालको डिजाइन बनाउने, यस्तो फर्मेटमा आउँछ। तपाईँहरूलाई जस्तो खालको फर्मेट चाहिँ मनपर्छ त्यस्तो खालको फर्मेट चाहिँ बनाउन सक्नुहुन्छ। यसरी चाहिँ तपाईँहरूले यो स्लाइडको डिजाइन चाहिँ चेन्ज गर्न सक्नुहुन्छ डिजाइन मेनुमा गएर। अब पेज सेटअपको कुरा चाहिँ यहाँनिर डिजाइनमा गएर पेज सेटअप, यसको वेट कति राख्ने, हाइट जस्तै म बढाउँछु। यसको वेट चाहिँ 11 बनाउँछु, 10.11 बनाऊँ, 10.6 बनाउँला। यसको चाहिँ यति बनाऊँ, ओके गरौँ। यसको साइज चाहिँ इन्क्रिज भयो। अब पेज ओरिएन्टेसन छ। एउटा कुरा के बुझ्नु होला भने पेज ओरिएन्टेसनमा चाहिँ एमएस वर्डमा चाहिँ डिफल्ट भनेको पहिले नै भएको पेज चाहिँ भर्टिकल हुन्छ भने अथवा पोर्ट्रेट हुन्छ भने पावर पोइन्ट चाहिँ ल्यान्डस्केप हुन्छ, होरिजेन्टल हुन्छ। यसलाई चाहिँ पोर्ट्रेट पनि बनाउन सकिन्छ आवश्यकता अनुसारको। प्रेजेन्टेसन गर्दाखेरि ल्यान्डस्केप नै ठिक हुन्छ। यसमा चाहिँ यो कुरा बुझ्नु होला। अब यसमा चाहिँ फन्ट कलरहरूदेखि लिएर सबै चेन्ज गर्न मिल्ने छ। यहाँ कलरमा गएर अब कस्तो कलर चुज गर्ने, के गर्ने डिजाइनमा यसमा छ। ब्याकग्राउन्ड स्टाइल छ, कस्तो राख्ने ब्याकग्राउन्ड स्टाइल यहाँ गएर तपाईँले चुज गर्न सक्नुहुन्छ। यसरी चाहिँ आफ्नो प्रेजेन्टेसनको स्लाइडमा डिजाइन चाहिँ सेट गर्न सक्नुहुन्छ। यहाँ थुप्रै डिजाइन स्टाइलहरू छन्, त्यो चाहिँ युज गर्नु होला। अब त्यस्तै गरी ट्रान्जिसन छ। ट्रान्जिसन भने के हो त भने एउटा स्लाइडबाट अर्को स्लाइडमा हामी जब इन्ट्री गर्छौँ त्यति बेला चाहिँ कस्तो स्टाइलमा चाहिँ स्लाइड प्रेजेन्ट हुने। जस्तै यो स्लाइडबाट यो स्लाइड चाहिँ कसरी घुम्ने, यो स्लाइडको मलाई अहिले प्रेजेन्टेसन म अब यो स्लाइडमा चाहिँ ट्रान्जिसन राख्दैछु। जस्तो यो स्लाइडलाई यसरी राख्ने, ल यसरी आउने बनाएँ। यो स्लाइडमा क्लिक गऱ्यो भने यसरी आउने बनाउँछु मैले, अथवा यसरी बनाउन सक्छु। आफूलाई जस्तो खालको यो मुभमेन्ट चाहिँ जस्तो मनपर्छ त्यस्तो चाहिँ बनाउन सक्नुहुन्छ। यस्तो खालको पनि बनाउन सक्नुहुन्छ, तपाईँले चुज गर्न सक्नुहुन्छ। ट्रान्जिसन प्रिभ्यू गर्न सकिन्छ, कस्तो राख्न राखियो यसरी चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँले राख्न सक्नुहुन्छ, यहाँ जुन पनि राख्न सक्नुहुन्छ आफूलाई मन परेको। यहाँ थुप्रो छ, यहाँनिर यो यसमा क्लिक गर्नुहोस्, यहाँ गएर जुन पनि चुज गर्न सक्न पर्यो। यसमा गएर जुन आफूलाई मनपर्छ त्यो चाहिँ चुज गर्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ इफेक्ट अप्सन छ। इफेक्ट अप्सनमा चाहिँ के राख्ने, लेफ्ट टु राइट, राइट टु लेफ्ट चुज गर्न सक्नुहुन्छ। यो टाइम ड्युरेसन कति राख्ने सबै कुरा छ। एप्लाई टु अल सबैमा गर्ने कि एउटा एप्लाई टु अलमा क्लिक गर्यो भने चाहिँ यही जुन ट्रान्जिसन छ त्यो चाहिँ सबै भएको स्लाइडभरिमा जान्छ भने हामीले एप्लाई टु अल गरेनौँ भने के हुन्छ, जुन स्लाइडमा चाहिँ सेट गरेका छौँ त्यति मात्रै हुन्छ। जस्तो यहाँनिर अर्को छ, यहाँनिर एडभान्स स्लाइड छ, यहाँ अन माउस क्लिक भनेको छ। माउस क्लिक भएपछि मात्रै प्रेजेन्ट हुने कि अटोमेटिकली यति सेकेन्डपछि हुने भने। जस्तै अप्ठ्यारो हामी राखौँ 2 सेकेन्ड राखौँ, ल 2 सेकेन्डमा यसको चाहिँ ट्रान्जिसन आउने बनायौँ हामीले है। यसमा अर्को चाहिँ एनिमेसन। एनिमेसन र ट्रान्जिसनमा के फरक छ? ट्रान्जिसन भनेको स्लाइडलाई चाहिँ स्लाइडको स्टाइल चेन्ज गर्ने हो भने
एनिमेसन भनेको स्लाइडमा युज गरेका जुन टेक्स्टहरू छन् अथवा अब्जेक्टहरू छन् तिनीहरूलाई चाहिँ कस्तो स्टाइल चाहिँ दिने त्यो चाहिँ चेन्ज गर्छ। जस्तै अघि चाहिँ यहाँ बाहिर क्लिक गर्ने बित्तिकै यसमा चाहिँ खाली थियो, इभाइलेबल थिएन। अब यहाँ टेक्स्टमा क्लिक गर्ने बित्तिकै इभाइलेबल भयो। यो टेक्स्टलाई चाहिँ कसरी आउने बनाउने, जस्तै मुभीमा नाम सर तलदेखि माथितिर जान्छ त्यस्तो उठाले बनाउन सकिन्छ। जस्तै फ्लाइ यस्तो आउने बनाउने कि यसको पनि टाइम राख्न सकिन्छ। फेरि स्प्लाइड बनाउने कि वाइप बनाउने कि यसमा गएर चुज गर्नुहोस्, धेरै छ। कस्तो खालको टेक्स्ट चाहियो तपाईँलाई, कस्तो खालको स्टाइल चाहिँ टेक्स्टमा दिनु पर्यो तपाईँले चाहिँ त्यहाँ गएर चुज गर्न सक्नुहुन्छ। यहाँ एड पनि छ ल, यस्तो खालको चाहियो कि। अनि क्लिक गर्दाखेरि चाहियो कि तपाईँलाई विथ प्रिभियस आफ्टर प्रिभियस कति बेला चाहियो तपाईँले चाहिँ राख्न सक्नुहुन्छ। यसमा प्रिभियस गर्न सकिन्छ। जस्तै ल टेक्स्टमा यो पनि यसमा पनि राख्न सक्नुहुन्छ तपाईँले। अगाडि फर्स्ट प्रेजेन्टेसनमा चाहिँ क्लिक गरेर अनि यसमा पनि राख्न सक्नुहुन्छ। स्टाइल चाहिँ चुज गर्न सक्नुहुन्छ एनिमेसनको पनि। अब यहाँनिर चाहिँ अर्को अप्सन छ स्लाइड सो। स्लाइड सोमा चाहिँ हामीले प्रेजेन्टेसन बनायौँ, रेडी बनायौँ, स्लाइड सबै रेडी भयो भने अब त्यसलाई सो गर्ने तरिकाहरू चाहिँ यहाँ छ। यसमा चाहिँ अब यसमा चाहिँ जस्तो फ्रम बिगिनिङ सुरुबाट गऱ्यौँ भने ट्रान्जिसन युज गरेका थियौँ हामीले। अब त्यसपछि यहाँनिर क्लिक गऱ्यौँ भने चाहिँ हाम्रो टेक्स्ट आउँछ। फर्स्ट प्रेजेन्टेसन भनेर आयो, फेरि यहाँ चाहिँ ब्याक एरो क्लिक गरौँ, माउस क्लिक गरौँ, अर्को टेक्स्ट आयो, फेरि क्लिक गरौँ, अर्को स्लाइड आयो, प्रेजेन्टेसन युनिट 1 भनेर। अब अर्को टेक्स्ट अटोमेटिकली आयो, हामीले अटोमेटिक चुज गरेका थियौँ। फिचरहरू त्यसरी आयो, इन भयो। स्लाइड सो चाहिँ यो भयो। फ्रम करेन्ट स्लाइड भनेको चाहिँ यो चाहिँ अब हामीले जुन अहिले 2 नम्बरको स्लाइडमा छौँ भने यहाँनिर 2 नम्बरबाट पछाडि चाहिँ अब जस्तो 100 वटा छ भने 2 नम्बरदेखि पछाडिको चाहिँ स्लाइड प्रेजेन्टेसन हुने भयो। यहाँ चाहिँ बिगिनिङ गऱ्यो भने अगाडिबाटै सुरु हुने भयो। सेट अफ स्लाइड सो भनेको छ। सेट गर्दाखेरि लुप कन्टिन्युसली भनेको जस्तै लुप कन्टिन्युसली राख्नु ल। यहाँ के हुन्छ हेर्नुहोस्, बिगिनिङ गर्नुहोस्, कन्टिन्यू नै हुन्न, अटोमेटिकली नरोकेर गर्नुभएको भइ गर्छ। दोहोरिन्छ, लुप लाग्ने भनेको दोहोरिने। फेरि आयो। अब यसलाई हटाउनको लागि स्केप थिच्नुपर्छ। यसरी चाहिँ हामीले चाहिँ सेट गर्न सक्छौँ। अब रिभ्यू ट्यागमा चाहिँ यहाँ चाहिँ स्पेलिङ कुराहरू चाहिँ स्पेलिङमा के रङ छ कि यहाँ चाहिँ देखाउँछ, हामीले चाहिँ हेर्न सक्छौँ स्पेलिङमा। सोल्युसनको कुराहरू यहाँ मैले सोल्युसनको कुराहरू यहाँ छ। यसमा चाहिँ सोल्युसन कुन सोल्युसन ठिक छ, यहाँ चाहिँ क्यापिटल लेटर बारे छ, स्पेलिङ ग्रामेटिकल्ली त्यहाँ इरर आयो, त्यस कारण यहाँ हामीलाई चाहिँ देखाएको छ। अब यहाँ न्यू कमेन्टको कुरा छ। न्यू कमेन्ट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। जस्तै हाई इट्स मी आरटी सोल्युसन नेपाल। अब यहाँनिर कमेन्ट छ, यहाँ क्लिक गर्ने बित्तिकै कमेन्ट डिस्प्ले भयो। एडिट कमेन्ट, डिलिट कमेन्ट त गर्न सकिहाल्यो। नेक्स्ट अप्सन इज भ्यू। अब भ्यूको कुरा, मेन कुरा बुझ्नुपर्ने कुरा छ है। हामीले चाहिँ यो भ्यू स्लाइडहरू हेर्दाखेरि कस्तो चाहिँ प्रेजेन्टेसन भ्यू भनेर चाहिँ यहाँनिर हेर्नुहोस्, नर्मलमा हुन्छ जहिले पनि हाम्रो। अब स्लाइड सर्टर भ्यू भनेको हामीले जति पनि प्रेजेन्टेसन बनाउँदाखेरि जति पनि स्लाइड छन् त्यो सबै स्लाइडलाई एकैचोटि चाहिँ देखाउने काम चाहिँ स्लाइड सर्टर भ्यूले गर्छ। नोट पेजले चाहिँ नोटसहित के नोट भएपछि नोटसहित देखिन्छ यहाँनिर, कसैले नोट लेख्नु भएको छ भने। अनि रिडिङ भ्यूमा चाहिँ रिड गर्न मिल्ने गरी डिस्प्ले हुन्छ। नर्मली रूपमा हामीले चाहिँ युज गर्ने भनेको नर्मल भ्यूमा चाहिँ युज गर्छौँ। यसमा यो कुरा बुझ्नु होला। अब यहाँनिर रुलर ग्रिड लाइन्सको कुरा त छँदैछ। रुलर यहाँनिर देख्नु भएको तपाईँले, यसलाई डिसेबल पनि बनाउन सकिन्छ। अनि ग्रिड लाइन्स सबै कुराहरू यहाँ गर्न सकिन्छ। फिट टु विन्डोज, जुम कति % गर्ने बढाउन सकियो। यसरी चाहिँ तपाईँले चाहिँ पावर पोइन्टमा
मेन कुराहरू चाहिँ यसरी चाहिँ आफ्नो प्रेजेन्टेसन तयार गर्न सक्नुहुन्छ। अब म तपाईँहरूलाई सिम्पल एउटा 5वटा स्लाइड भएको प्रेजेन्टेसन जति हामीले पढ्यौँ त्यो कुराहरूलाई युज गरेर प्रेजेन्टेसन तयार गर्छु, त्यो कुरा चाहिँ तपाईँहरूलाई देखाउँछु। सबैभन्दा पहिले म चाहिँ यो सबैलाई चाहिँ डिलिट गर्छु। न्यू स्लाइडमा जान्छु, यो चुज गरेँ। अब यसमा चाहिँ म लेख्छु अनलाइन भिडियो क्लास अनि टपिक्स माइक्रोसफ्ट पावर पोइन्ट। अब म चाहिँ यसलाई चाहिँ यो स्लाइडमा चाहिँ मैले यो टपिक्स मात्रै राख्न चाहेको छु। अब जस्तै यहाँ चाहिँ प्रेजेन्ट बाई आईटी सोल्युसन नेपाल। अब जस्तै यसलाई चाहिँ म यसको साइज बढाउनु पर्यो। यसमा टपिक्समा यसमा जान्छु, यसलाई चाहिँ सेन्टर गर्नु पर्यो भने यहाँनिर यसमा छ, सेन्टर गर्छु। यो हटाउनु पर्यो भने बुलेट आएको छ अगाडि, यसलाई चाहिँ हटाइदिन्छु। अब यसलाई पनि सेन्टर गर्नु पर्यो, कन्ट्रोल ई थिच्छु। अब यो टपिक्सको कलर चेन्ज गर्नु पर्यो भने मैले यसमा सिलेक्ट गर्छु अनि यसमा गएर कलर चेन्ज गर्न सक्छु। अनि त्यसपछि यसको पनि कलर चेन्ज गर्न सकिन्छ। साइज अझै बढाउन सकिन्छ। अब प्रेजेन्ट बाई आईटी सोल्युसन नेपाल भनेको छ, यसलाई चाहिँ मैले सेलेक्ट गरेर स्याम्पल एउटा प्रेजेन्टेसन तयार गरिदिन्छु। म यसलाई चाहिँ राइट साइडमा राख्छु। ल यस्तो खालको प्रेजेन्टेसन चाहिँ एउटा फर्स्ट स्लाइड चाहिँ मैले बनाएँ। अब चाहिँ यहाँनिर यो स्लाइडमा चाहिँ म ट्रान्जिसन राख्छु। डिजाइन चाहिँ मैले अर्को डिजाइन चाहिँ चुज गर्छु। यहाँनिर डिजाइनमा गएर त्यो डिजाइन मलाई मन परेन, यो डिजाइन राख्छु। अझै मन परेन मलाई यो, अझै मन परेन यो राख्छु। अब त्यसपछि यहाँनिर यो स्लाइडमा चाहिँ मैले ट्रान्जिसन राख्नु पर्यो भने यसमा जान्छु, यो स्लाइडलाई चाहिँ यसरी आउने बनाउँछु। ल माउस क्लिक बनाउने कि अटोमेटिकली आउने बनाउनु, अटोमेटिकली राख्छु मैले यहाँ अनि 1 सेकेन्ड चाहिँ राखेँ। अब त्यसपछि फेरि म होममा गएँ। फर्स्ट स्लाइड चाहिँ मेरो सुरु भयो। मेरो फर्स्ट स्लाइड चाहिँ रेडी भएको छ। अब म चाहिँ यसलाई इफेक्ट राख्छु। यो टेक्स्टमा चाहिँ यो टेक्स्ट चाहिँ कसरी आउने, टेक्स्टको इफेक्ट राख्नको लागि एनिमेसन मेनुमा जाने। अब यसरी चाहिँ राख्न सकिन्छ। अनि यसको पनि राख्ने हो भने सेलेक्ट गर्नु पर्यो पहिला अनि यहाँ गएर कुन चाहिँ चाहिने हो राख्न सकिन्छ। अब यो पनि राख्ने हो भने फेरि यसरी राख्न सकिन्छ। अब म यो नयाँ स्लाइड ल्याउँछु, फेरि न्यू स्लाइड, सेक्सन हेडर मात्र ल्याएँ मैले। अब यहाँ लेखेँ हाउ टु स्टार्ट पावर पोइन्ट। पावर पोइन्ट कसरी स्टार्ट गर्ने भने मैले मानव इक्जाम्पलको लागि यहाँ राखेको छु। यसलाई चाहिँ मुभ गर्न सकिन्छ है। यहीँ ठिक छ यो। अब मैले यति नै राखेँ यसलाई चाहिँ फेरि मैले के गरेँ भने टेक्स्ट इफेक्ट राख्नुपर्ने देखियो यहाँ। अनि त्यसपछि यो जुन स्लाइड छ यसलाई चाहिँ ट्रान्जिसन राख्दाखेरि यस्तो राख्ने छ। यो पनि आफ्टर 1 सेकेन्ड। अब फेरि अर्को स्लाइड ल्याउनु पर्यो मैले। न्यू स्लाइड, कस्तो खालको स्लाइड ल्याउने,
यसमा क्लिक गरेँ, लुक हियर। अब यहाँनिर चाहिँ मैले एउटा फोटो ल्याउन खोजिरहेको छु, यसमा क्लिक गर्छु। अब यो फोटो चाहिँ मैले इन्सर्ट गरेँ। यो फोटोको पनि ट्रान्जिसन, यो फोटोको पनि एनिमेसन दिन सकिन्छ। यसरी आउने बनाएँ मैले। अब न्यू स्लाइड फेरि यानी what is PowerPoint? Microsoft PowerPoint is a presentation software that helps to us for making our presentation. यति खालको मैले बनाएँ। अब यसलाई चाहिँ फेरि यो स्लाइडलाई चाहिँ ट्रान्जिसन दिनु पर्यो भने कुन ट्रान्जिसन युज गर्ने, यो गरेँ मैले। ल टेक्स्ट इफेक्टमा नराख्न पनि चाहेँ भने नराख्न पनि सकियो त्यसमा है। म केही राख्न चाहेन भने त्यतिकै छोड्न पनि सकियो। फेरि होममा गएँ अनि त्यसपछि फेरि न्यू स्लाइडमा गएँ अनि यसमा चाहिँ मैले थ्याङ्क यू यसमा चाहिँ के लेखेँ भने एनी क्वेसन लेखेँ, तल चाहिँ थ्याङ्क यू। क्वेसन चेन्ज गर्न सक्छौँ, कहाँ राख्ने, मिडलमा राख्न सक्छौँ। यसको पनि इफेक्ट दिन पनि सकिन्छ, नदिन पनि सक्छ। मैले यसलाई मात्रै इफेक्ट दिएँ। ल थ्याङ्क यूलाई मात्रै एनिमेसनमा गएर फ्लाइमा गएर अब 5 वटा स्लाइड चाहिँ तयार भयो, प्रेजेन्टेसन रेडी भयो। मैले चाहिँ प्रेजेन्टेसन गर्नुपर्ने छ भने सबैभन्दा पहिले म जान्छु, यो प्रेजेन्टेसन चाहिँ ओपन गर्छु। ओपन गरिसकेपछि अब रेडी छ, स्लाइड सोमा जान्छु। मैले स्लाइड सोमा जाने अनि फ्रम बिगिनिङ गर्ने। यसको बारेमा चाहिँ एक्सप्लेन गरिसकेपछि अटोमेटिकली एक्सकेनमा आउने भएको छ। यो यसमा चाहिँ छैन। अब यसलाई चाहिँ ल्याउनको लागि यसरी चाहिँ एरो की थिच्ने, प्रेजेन्टेसन यसरी तपाईले आफैले माइक्रोसफ्ट पावर पोइन्ट युज गरेर आफ्नो प्रेजेन्टेसन तयार गर्न सक्नुहुन्छ। मैले आज चाहिँ तपाईहरुलाई एमएस पावर पोइन्टमा रहेका बेसिक कुराहरू सबै सिकाएको छु। यसरी चाहिँ तपाईहरुले चाहिँ आफूले चाहिँ मजाले घरमै बसेर चाहिँ प्रेजेन्टेसन तयार गर्न सक्नुहुन्छ। यो भिडियो हेरेर काम गर्दै गर्दा कतै केही कन्फ्युज भएमा कृपया कमेन्ट बक्समा राख्न नभुल्नु होला भन्दै आजको क्लासबाट बिदा हुनुभन्दा अगाडि हामीलाई थप सहयोग गर्नको लागि हाम्रो भिडियोमा लाइक, कमेन्ट र शेयर गर्न नभुल्नु होला भन्दै म बिदा चाहन्छु। नमस्कार, धन्यवाद।